हेलो नमस्ते एन्ड वेलकम है सबैलाई नेक्स्ट भिडियो। आजको हाम्रो भिडियो पेरियोडिक टेबलसँग रिलेटेड छ, जसबाट 7 मार्क्सको क्वेसन आउँछ 11 क्लासमा र 2 मार्क्सको जेनरली क्वेसनहरू आइरहेको हुन्छ आयोनिक रेडियस र आइसोइलेक्ट्रोनिक स्पेसिसमा। त्यो दुईटासँग रिलेटेड क्वेसन्सहरू र त्यो टपिकसँग हामी रिलेटेड केही प्रब्लम्सहरू डिस्कस गर्छौँ आज है त। सो लेट्स बिगिन। हामी आयोनिक रेडियसबाट सुरु गरौँ है त। आयोनिक रेडियस भनेको के त भन्दाखेरि आयोनिक रेडियस भनेको इट इज द इफेक्टिभ डिस्टेन्स फ्रम द न्युक्लियस अफ द आयन टु विच इट हेज इन्फ्लुएन्स इन आयोनिक बन्ड। भन्नुको अर्थ कुनै पनि आयनको न्युक्लियसबाट त्यसको न्युक्लियस चार्जले कहाँ कति डिस्टेन्ससम्म त्यसको इन्फ्लुएन्स इफेक्ट सो गर्न सक्छ त त्यही इफेक्टिभ डिस्टेन्सलाई हामी के भन्छौँ त आयोनिक रेडियस भनेर भन्छौँ। अब एक्जाममा योसँग रिलेटेड क्वेसनहरू साइज कम्पेरिजनको आइरहेको हुन्छ। जस्तै कि भन्न सक्छ द साइज अफ केटाइन इज स्मलर देन इट्स प्यारेन्ट एटम भनेर, अर एक्सप्लेन सोडियम आयन इज लार्जर इन साइज देन सोडियम आयन। त्यसै गरी म्याग्नेसियम इज म्याग्नेसियम इज लार्जर इन साइज देन म्याग्नेसियम आयन। यसरी क्वेसन्सहरू पनि आइरहेको हुन्छ। सो यसको बारेमा डिस्कस गर्नको लागि हामी इक्जाम्पलको बेसिसमा जाउँ है त। जस्तै हामीसँग छ सोडियम र अर्को हामीसँग के छ त सोडियम आयन। भनेपछि सोडियमबाट सोडियम आयनको फर्मेसन कसरी हुन्छ त विथ द लस अफ एउटा इलेक्ट्रोन, किन हो र एउटा इलेक्ट्रोनको लसबाट भयो भने हामी हेऱ्यो भने सोडियमको एटमिक नम्बर कति त 11। भनेपछि जति एटमिक नम्बर त्यतिकै नम्बर अफ के हुन्छ त प्रोटोन है। योमा पनि सोडियम आयनमा पनि नम्बर अफ प्रोटोन सेम हुन्छ 11। तर सोडियममा हामीले हेर्दाखेरि इलेक्ट्रोन कतिवटा त जतिवटा प्रोटोन प्यारेन्ट एटममा त्यतिकैवटा इलेक्ट्रोन हुन्छ। तर सोडियम आयनमा के हुन्छ त एउटा इलेक्ट्रोन घट्यो, कतिवटा इलेक्ट्रोन बाँकी छ त 10 वटा। भनेपछि यहाँ पनि हामीले फिलअप गर्दाखेरि त टोटल प्रोटोन कतिवटा त 11 भयो, तर इलेक्ट्रोन अहिले कतिवटा छ त अहिले त 11 वटा छ। 1 2 3 4 5 6 7 8 2 10 अनि 11। तर यो एउटा इलेक्ट्रोन लस हुने बित्तिकै सेल पनि घट्यो र के हुन्छ अब कतिवटा इलेक्ट्रोन बाँकी बस्ने भयो त 8 वटा इलेक्ट्रोन। 1 2 3 4 5 6 7 8 वटा भ्यालेन्स सेलमा र 2टा इनर 10 वटा इलेक्ट्रोन। तर न्युक्लियर चार्ज के छ सेम छ। भन्नुपर्छ यसरी हामी साइज कम्पेरिजन गर्दाखेरि अब के थाहा पायौँ धेरै त सोडियमबाट सोडियम आयनको फर्मेसन कसरी भयो त मिन्स क्याट आयन इज formed by the loss of one or more electron from valence shell, from its valence shell के हुन्छ त क्याटाइनको फर्मेसन कसरी हुन्छ विथ द लस अफ वन अर मोर इलेक्ट्रोन फ्रम इट्स भ्यालेन्स सेल। र इलेक्ट्रोन लस हुने बित्तिकै के हुन्छ त नम्बर अफ इलेक्ट्रोन डिक्रिजेस, नम्बर अफ इलेक्ट्रोन्स डिक्रिजेस। नम्बर अफ इलेक्ट्रोन्स डिक्रिज हुने बित्तिकै के हुन जान्छ त नम्बर अफ इलेक्ट्रोन्स डिक्रिज भयो, तर दुईटैमा नम्बर अफ प्रोटोन सेम छ। द्याट मिन्स न्युक्लियर चार्ज के हुन्छ त द्याट मिन्स न्युक्लियर चार्ज रिमेन्स सेम। र न्युक्लियर चार्ज सेम रिमेन भयो भने के हुन्छ अब हेरौँ। नम्बर अफ इलेक्ट्रोन्स घट्यो, न्युक्लियर चार्ज सेम भयो भने हाम्रो जुन एउटा इफेक्टिभ न्युक्लियर जुन चार्ज छ इफेक्टिभ न्युक्लियर चार्ज, यो इफेक्टिभ न्युक्लियर चार्ज पर इलेक्ट्रोन के हुन्छ त अब इन्क्रिजेस। इफेक्टिभ न्युक्लियर चार्ज पर इलेक्ट्रोन इन्क्रिज हुने बित्तिकै के हुन्छ त इलेक्ट्रोन्स आर मोर स्ट्रङली एट्र्याक्टेड बाई न्युक्लियस। र मोर स्ट्रङली एट्र्याक्टेड भयो के हुन्छ त कन्ट्र्याक्सन इन साइज।
र त्यसै कारणले गर्दाखेरि के हुने भयो त सोडियमको साइज चाहिँ सोडियम आयन भन्दा ठुलो हुन्छ, म्याग्नेसियमको साइज चाहिँ म्याग्नेसियम आयन भन्दा ठुलो हुन्छ। के भयो फेरि बुझौँ है। क्याटायनको फर्मेसन भयो द लस अफ इलेक्ट्रोन, इलेक्ट्रोन लस हुन्छ, नम्बर अफ इलेक्ट्रोन डिक्रिज हुन्छ, तर प्रोटोन सेम हुन्छ, द्याट मिन्स न्युक्लियर चार्ज पनि रिमेन्स सेम। एज अ रिजल्ट इफेक्टिभ न्युक्लियर चार्ज पर इलेक्ट्रोन इन्क्रिजेस and hence the electrons are more strongly attracted by the nucleus, resulting contraction in size, and that is why the size of sodium is larger than sodium ion, magnesium is larger than magnesium ion। यो त भयो हाम्रो क्याटायनको कुरा। अब एनायन सँग रिलेटेड डिस्कस गरौँ। साइज अफ एनायन भनेको इट इज ग्रेटर देन इट्स प्यारेन्ट एटम। यसको यसरी क्वेसन सोध्न सक्छ, अथवा क्लोराइड आयनको साइज ठुलो हुन्छ क्लोरिन एटम भन्दा, अक्साइड आयनको साइज ठुलो हुन्छ अक्सिजन एटम भन्दा। किन डिस्कस गरौँ। क्लोरिनबाट क्लोराइड आयनको फर्मेसन कसरी हुन्छ त? कसरी हुन्छ? क्लोरिनले एउटा इलेक्ट्रोन लियो भने क्लोराइड आयनको फर्मेसन हुन्छ। द्याट मिन्स हामीले प्रोटोनको कुरा गर्दियो भने क्लोरिनको एटमिक नम्बर कति? 17 भन्नुको अर्थ प्रोटोन कतिवटा त? प्रोटोन पनि 17 वटा। यहाँ पनि प्रोटोन कतिवटा त? 17 वटा। यहाँ इलेक्ट्रोन कतिवटा त? 17 वटा। तर यहाँ इलेक्ट्रोन के एउटा थप कतिवटा इलेक्ट्रोन भयो? 18 वटा। मिन्स यहाँ हेरौँ त न्युक्लियर चार्ज 17 थियो, यहाँ पनि आयनमा पनि एन आयनमा पनि न्युक्लियर चार्ज 17 थियो क्लोराइड आयनमा। तर दुईटामा इलेक्ट्रोन कति? यहाँ दुईटा, यहाँ कतिवटा? 8 वटा इलेक्ट्रोन, यहाँ कतिवटा इलेक्ट्रोन? 7 वटा। तर योमा कतिवटा? यहाँ चाहिँ दुईटा इलेक्ट्रोन छ, यहाँ 8 वटा इलेक्ट्रोन छ, यहाँ पनि कतिवटा? 8 वटा। टोटल इलेक्ट्रोन कतिवटा भयो त? योमा 18 वटा इलेक्ट्रोन, तर योमा कतिवटा? 17। भनेपछि यसरी हामी साइज कम्पेरिजन गर्दाखेरि एनायन फर्मेसन कसरी हुँदो रहेछ त? सो एनायन is formed by gain of one or more electrons। कसरी फर्मेसन हुँदो रहेछ? एउटा अथवा एउटा भन्दा बढी इलेक्ट्रोन्स गेन र एनायनको फर्मेसन हुन्छ। र इलेक्ट्रोन गेन गर्ने बित्तिकै नम्बर अफ इलेक्ट्रोन्स के हुने भयो? इन्क्रिज हुने भयो। सो नम्बर अफ इलेक्ट्रोन्स के भयो त? इन्क्रिजेस। र नम्बर अफ इलेक्ट्रोन्स इन्क्रिज हुने बित्तिकै के भयो त? नम्बर अफ इलेक्ट्रोन्स इन्क्रिज भयो, तर प्रोटोन त सेम छ, द्याट मिन्स न्युक्लियर चार्ज रिमेन्स सेम। न्युक्लियर चार्ज रिमेन्स सेम। अब न्युक्लियर चार्ज सेम भइसकेपछि के भयो त? नम्बर अफ इलेक्ट्रोन्स इन्क्रिज भयो, न्युक्लियर चार्ज सेम भयो भने अब इफेक्टिभ न्युक्लियर चार्ज पर इलेक्ट्रोन के हुन्छ त? अब डिक्रिजेस, किनभने नम्बर अफ इलेक्ट्रोन्स इन्क्रिज, न्युक्लियर चार्ज रिमेन्स सेम, सो इफेक्टिभ न्युक्लियर चार्ज पर इलेक्ट्रोन्स डिक्रिजेस। इफेक्टिभ न्युक्लियर चार्ज पर इलेक्ट्रोन डिक्रिज भयो भने इलेक्ट्रोन्स हुन्छ, इलेक्ट्रोन्स आर लेस स्ट्रङली attracted by the nucleus, resulting के त? expansion in size। त्यसै कारणले गर्दाखेरि क्लोराइड आयनको साइज ठुलो हुन्छ क्लोरिन एटम भन्दा, अक्साइड आयनको साइज ठुलो हुन्छ अक्सिजन एटम। फेरि बुझौँ है। एनायनको फर्मेसन कसरी हुन्छ? गेन अफ इलेक्ट्रोनबाट। इलेक्ट्रोन गेन भयो, नम्बर अफ इलेक्ट्रोन इन्क्रिज भयो, तर दुईटैमा प्रोटोन त सेम हुन्छ, किनभने एटमिक नम्बर सेम छ, द्याट मिन्स न्युक्लियर चार्ज सेम हुन्छ। न्युक्लियर चार्ज सेम भयो मिन्स इफेक्टिभ न्युक्लियर चार्ज पर इलेक्ट्रोन सर्टेनली डिक्रिज हुन्छ, तर इलेक्ट्रोन्स के हुन्छ त? लेस स्ट्रङली एट्र्याक्टेड बाई द nucleus, resulting expansion in size, and that is why the size of chloride ion is greater than its parent atom, size of oxide ion is greater than in its parent atom। अब यो साइजसँग कम्पेरिजन क्वेसन सबभन्दा इम्पोर्टेन्ट हाम्रो आइसो इलेक्ट्रोनिक स्पेसिसबाट आउँछ, यसको बारेमा डिस्कस गरौँ है। ल आइसो भनेको के त? आइसो मिन्स
सेम र इलेक्ट्रोनिक मिन्स के त इलेक्ट्रोन्स सो हामी के भन्न सक्छौं त आइसो इलेक्ट्रोन स्पेसिस or ions are the species having same number of electrons but different magnitude of nuclear charge. फेरि बुझौँ है आइसो मिन्स सेम electronic means electron. So the isoelectronic species are the species having same number of electrons but different magnitude of nuclear charge. है as for example यहाँ अब डिस्कस गरौँ एक्जाम्पल को बेसिसमा जस्तै हामीसँग आइसोइलेक्ट्रोनिक स्पेसिसहरु छ नाइट्राइड आयन अक्साइड आयन फ्लोराइड आयन नियन सोडियम आयन म्याग्नेशियम आयन र अल्मुनियम आयन यिनीहरुबाट जेनरली क्वेशन्सहरु एक्जाममा साइज कम्पेरिजनको आइरहेको हुन्छ हेरौँ है त हामीले यसरी यो आइसोइलेक्ट्रोनिक स्पेसिसहरुलाई हेर्दाखेरि के पाउँछौं त एटमिक नम्बर नाइट्रोजनको कति 7 अक्सिजनको 8 फ्लोरिनको 9 नियनको 10 सोडियमको 11 म्याग्नेशियमको 12 र अल्मुनियमको कति त 13 र हामीले थाहा छ एटमिक नम्बर जति हुन्छ न्यूक्लियर चार्ज नम्बर अफ प्रोटोन त्यतिकै हुन्छ न्यूक्लियर चार्ज त्यतिकै हुन्छ सो यसको कति त न्यूक्लियर चार्ज +7 यसको कति +8 यसको कति +9 यसको +10 +11 +12 र +13 र अब हामी सबैलाई हेरौँ त सबै आइसोइलेक्ट्रोनिक स्पेसिस छ भने नम्बर अफ इलेक्ट्रोन्स के हुनु पर्ने त सेम काउन्ट गरौँ सबैमा हेरौँ 7 थियो 3टा इलेक्ट्रोन थप भयो कति हुन्छ 10 यसमा पनि 8 थियो 2टा इलेक्ट्रोन थप भयो कति भयो 10 सुरुमा 9 वटा थियो एउटा इलेक्ट्रोन थप भयो 10 यसमा पनि कति छ 10 यसमा 11 थियो एउटा गयो 10 12 थियो 2टा गयो 10 13 थियो 3टा गयो 10 भनेपछि सबैमा नम्बर अफ इलेक्ट्रोन सेम छ अब हामीले साइजको कम्पेरिजनको कुरा गर्यो भने आइसोइलेक्ट्रोनिक स्पेसिसहरुको एटमिक नम्बर इन्क्रिज जति हुँदै जान्छ त्यसको साइज के हुन्छ त गर्दै जान्छ दैट मीन्स हामी एटमिक नम्बर इन्क्रिज भयो भने लेफ्ट देखि राइट तिर गयो भने साइज के हुन्छ त साइज के हुन्छ डिक्रिजेस दैट मीन्स के भयो त सोडियम नाइट्रोजन को साइज इज नाइट्राइड आयन इज ग्रेटर इन साइज देन ऑक्साइड को फ्लोराइड भन्दा नियन को भन्दा सोडियम भन्दा म्याग्नेशियम र म्याग्नेशियम भन्दा अल्मुनियम है यसरी के हुन्छ लेफ्ट देखि राइट तिर जाँदाखेरि एटमिक नम्बर इन्क्रिज हुँदै गएपछि त्यसको साइज के हुन्छ त डिक्रिज हुँदै जान्छ यसको रिजन के हो हेरौँ रिजन हेरौँ है रिजन के छ हामी हेर्छौं मैले के छ भन्दाखेरि हामी के भन्छौं त साइज अफ आइसोइलेक्ट्रोनिक स्पेसिस यो यहाँ लाइन केयरफुली याद गरौँ है त साइज अफ आइसोइलेक्ट्रोनिक स्पेसिस decreases with increase in atomic number. This is because के भयो त atomic number increase भयो भने के हुन्छ त एटमिक नम्बर इन्क्रिज हुने बित्तिकै न्यूक्लियर चार्ज के भइराछ त हाम्रो इन्क्रिज भइराछ दैट मीन्स न्यूक्लियर चार्ज increases र न्यूक्लियर चार्ज इन्क्रिज हुने बित्तिकै के हुन्छ त एटमिक नम्बर इन्क्रिज भयो न्यूक्लियर चार्ज इन्क्रिजेस बट के त बट इलेक्ट्रोन्स रिमेन्स के त कन्स्टेन्ट किनभने आइसोइलेक्ट्रोनिक स्पेसिस छ एज अ रिजल्ट के हुन्छ त इलेक्ट्रोन्स आर मोर strongly attracted by as a result electrons are more strongly attracted by nucleus र more strongly attracted by nucleus भइसकेपछि resulting के त
causes contraction in size. हेरौँ है के भयो त आइसोइलेक्ट्रोनिक स्पेसिसहरुको एटमिक नम्बर जसरी इन्क्रिज हुन्छ साइज डिक्रिज हुँदै जान्छ किनभने एटमिक नम्बर इन्क्रिज हुनु भनेको न्युक्लियर चार्ज इन्क्रिज हुनु हो र नम्बर अफ इलेक्ट्रोन्स त कन्स्ट्यान्ट छ भन्नुको अर्थ इलेक्ट्रोन्स आर मोर स्ट्रङली अट्र्याक्टेड बाइ द न्युक्लियस एज अ रिजल्ट size of isoelectronic species decrease that means it causes contraction in size त्यसैले हामी क्वेशन सोध्न सक्छ जस्तै हामीले एक्जाममा सोध्यो भने n3 माइनस र f माइनस को साइज कम्पेरिजन गर्नु पक्कै यो ठुलो त्यसैगरी हामीसँग o माइनस माइनस र mg प्लस छ प्लस पनि छ भने पक्कै यो ठुलो किनभने यसको एटमिक नम्बर कति यसको नम्बर 12 एटमिक नम्बरको बेसिसमा बन्न सक्छ यसको कति एटमिक 7 यसको कति एटमिक 9 यसको बेसिसमा हामी यो रिजनहरु एक्जाममा एक्सप्लेनेसन गर्न सक्छौं जस्तै एक दुईटा क्वेशन पनि हामी डिस्कस गरौँ है जस्तै हामीसँग छ कम्पेयर द साइज अफ सोडियम र सोडियम आयन र अल्युमिनियम आयन यहाँ हामी भर्खरै डिस्कस गरे के हुन्छ त्यसको एन्सर सोडियमको साइज के हुन्छ त अल्युमिनियमको साइजसँग हामीले कम्पेयर गर्यो भने सोडियमको साइज के हुन्छ त ठुलो हुन्छ किनभने यसको एटमिक नम्बर 11 छ यसको एटमिक नम्बर 13 छ र माथिकै रिजन कम्पेयर गर्ने एटमिक नम्बर इन्क्रिज भयो न्युक्लियर चार्ज इन्क्रिज हुन्छ यो भ्यालेन्स इलेक्ट्रोन्सले स्ट्रङली एट्र्याक्ट गर्छ साइज डिक्रिज हुन्छ जस्तै यो पनि हाम्रो बी नम्बर क्वेशनहरु क्लोराइड आयन पोटासियम आयन र क्याल्सियम आयन हैन यो तीनटैको डिस्कस गर्यो भने हेरौँ त यसको एटमिक नम्बर कति त यसको एटमिक नम्बर 17 यसको एटमिक नम्बर 19 यसको एटमिक नम्बर कति त 20 भन्ने तर योमा इलेक्ट्रोन एउटा थपेछ भनेपछि तर प्रोटोन कतिवटा जति एटमिक नम्बर त्यति यसमा 17 यसमा प्रोटोन कतिवटा 19 यसमा प्रोटोन कतिवटा यसमा प्रोटोन त हाम्रो 20 किन भनेपछि न्युक्लियर चार्ज यतिकै यसमा +17 यसमा +19 यसमा प्लस कति त 20 हो कि नि यो सबै न्युक्लियर चार्ज र हामीले इलेक्ट्रोनको कुरा गर्यो भने 17 एउटा थप्यो 18 19 वटा इलेक्ट्रोन थियो एउटा गयो 18 यहाँ पनि 20 वटा थियो दुईटा गयो यहाँ पनि 18 भनेपछि सबैमा नम्बर अफ इलेक्ट्रोन सेम छ भने यो तीनटै स्पेसिसहरु कुन स्पेसिस हो त यो आइसो इलेक्ट्रोनिक स्पेसिस हो आइसो इलेक्ट्रोनिक स्पेसिस हो यो आइसो इलेक्ट्रोनिक स्पेसिस हो भने माथिकै रिजन हुन्छ एटमिक नम्बर इन्क्रिज भयो भने साइज के हुन्छ त डिक्रिज हुन्छ माथिकै रिजन लेख्ने एटमिक नम्बर इन्क्रिज भयो न्युक्लियर चार्ज इन्क्रिज हुन्छ नम्बर अफ इलेक्ट्रोन सेम हुन्छ सो इलेक्ट्रोन साइज स्ट्रङली एट्र्याक्टेड बाइ द न्युक्लियस एज अ रिजल्ट साइज के हुन्छ डिक्रिजेस र यस्तैसँग यस्तै रिलेटेड क्वेशनहरु एक्जाममा सोधिरहन्छ ओके थ्यांक यू everyone and best of luck